मलाई चाहिँ बसले पुल बजारमा छोड्यो अनि पुल बजारबाट म अलिकति हिँडेर यहाँ बनेपा आठमा बनेपा आठमा आइपुगेको छु। अब यो बनेपा आठको यो बजारको यो मेन राउन्डबाटबाट म चाहिँ राइट लिन्छु अनि त्यसपछि चाहिँ म चाहिँ गाडीहरू हेर्छु किनभने त्यहाँबाट चाहिँ गाडी पाउन सजिलो हुन्छ जस्तो उयो गाडी जाँदैछ किनभने यो चाहिँ सिधै चाहिँ हाइवे पऱ्यो अनि यतातिरबाट जाने गाडीहरू चाहिँ प्रायः पाउँदैन। ओके टाइम टु गो। लकीली मैले यहाँ हिँडेर आउँदाखेरि एउटा बस चाहिँ फेला पारेँ बनेपा टु पनौती जाने सो यही बसमा म जानेछु। अब त्योभन्दा पहिला यहाँ चाहिँ चिया खाइहाल्नु पऱ्यो। मेरो चिया चाहिँ त्यहाँ राखेको छ बटलको छेउ ग्लास चाहिँ म्यास क्याफेको भए पनि भित्र चाहिँ चिया छ है। म चाहिँ अहिले पनौती सात बस पार्कमा आइपुगेको छु। यहाँदेखि मेरो डेस्टिनेसन चाहिँ झन्डै 11 किलोमिटर छ। अब त्यहाँको लागि चाहिँ बस पाइला जस्तो छैन सो म चाहिँ कुनै ट्याक्सी अथवा पठाओ एपदेखि चाहिँ बाइकहरू लिनेछु। ओके टाइम टु गो। पुण्य माता पुल यो चाहिँ हाम्रो पनौती भन्ने ठाउँमा स्थित छ। पनौतीको बस पार्क वान सेकेन्ड गोरा गोरानीहरू पनि आउँदै रहेछ कता जानेहरू पनि पनौतीमा स्थित भगवान्को मन्दिर नाम चाहिँ थाहा भएन विच इज मलाई फाइन्ड आउट हुँदैन। यो मन्दिरको नाम चाहिँ मानेश्वरी मन्दिर रहेछ अनि यो चाहिँ पनौतीमा स्थित छ। यो अघि म लेफ्टबाट छिरेँ अनि यो राइटबाट निस्केँ। हिन्दू मान्छेहरूलाई प्रायः थाहा हुन्छ भगवान्को परिक्रमा गर्दाखेरि चाहिँ लेफ्ट टु राइट हुन्छ सो मन्दिरमा जानको लागि चाहिँ अलवेज युज लेफ्ट डोर फर एन्ट्री एन्ड राइट डोर फर एक्जिट। भेरी गुड। खोपासी चाहिँ यहाँदेखि 3.2 किलोमिटर रहेछ विच इज वकिङ डिस्टेन्स होइन अनि टाइम वेस्ट गर्ने भन्दा बसलाई म चाहिँ हिँडेर गएँ। अन द वे ब्याक चाहिँ अलिकति सजिलो बनाउँछु तर अहिले चाहिँ इट्स टाइम टु मुभ अन।